नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम लक टकमा हामीले मुलुकका समसामयिक सामाजिक आर्थिक विषयवस्तुहरूलाई उठाइरहेका छौँ। जनजीविकाका समस्याहरूलाई पनि कार्यक्रम मार्फत विभिन्न सवाल जवाफ गरिरहेका छौँ। आज हामी दैनिक खाद्य सामग्रीमा भएको मूल्य वृद्धिको कारणले गर्दा यति बेला आम सर्वसाधारणको जीवन निकै कष्टप्रद बनेको छ र यति बेला खाद्यान्न, तेल लगायतका सामग्री, तरकारी, फलफुल, मरमसला लगायतका सामग्रीको मूल्य बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले मङ्सिर मसान्तसम्ममा समग्र मुद्रास्फीतिको दर 2.93 रहेको उल्लेख गरे तापनि व्यवहारमा खाद्यान्न लगायतका वस्तुहरूको मूल्य निकै अकासिएको छ र मूल्य वृद्धि अकासिँदै जाँदा पछिल्ला दिनहरूमा देखिएको राजनीतिक अस्थिरता, सत्ता खिचातानी, हडताल, आम हडताल जस्ता कुराले सरकारले सुशासन कायम गर्न सकिरहेको छैन। बजारमा कालो बजारिया या बिचौलियाले मौका पाइरहेको अवस्था छ भने नागरिकको जीवन झन बढी कष्टप्रद बन्दै गएको छ। सरकारले बजार अनुगमनलाई प्रभावकारी बनाउन सकिरहेको छैन। खाद्यान्न लगायतका फलफुल, तरकारी जन्य वस्तुहरूको निकै मूल्य बढेको देखिन्छ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। आम सर्वसाधारणको भान्सा दैनिकी निकै महँगो बन्दै गएको छ, तर आम्दानीको स्रोतहरू सीमित छ। कोभिडबाट नागरिक जीवन निकै शास्ति भोगिरहेको नागरिकको जीवन पछिल्लो दिनमा राजनीतिक अस्थिरता, बन्द हडतालले झन बढी कष्टप्रद बन्दै गइरहेको छ। यिनै समसामयिक विषयवस्तुहरूमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा वरिष्ठ अर्थशास्त्री तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोविन्द बहादुर थापा र त्यसैगरी नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठ। आज हामी सबैको घर भान्साको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो दिनमा बजार मूल्य अकासिएको छ। दैनिक उपभोग्य वस्तु, लत्ता कपडा, खाद्यान्न, तेल, मरमसला, त्यसरी तेल लगायतका सामग्रीको मूल्य वृद्धि हुँदाखेरि नागरिकको जीवन कष्टप्रद बन्दै गइरहेको छ। बजारमा खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकासिएपछि सर्वसाधारण उपभोक्ता मारमा परेका छन्। बजारमा पछिल्लो पटक खानेतेल, खाद्यान्न, तरकारी, फलफुल लगायतका उपभोग्य सामग्रीको मूल्य बढेपछि उपभोक्ता मारमा परेका हुन्। नेपाल राष्ट्र ब्याङ्कले मङ्सिर मसान्तसम्ममा गत वर्षको भन्दा 2.93%ले समग्रमा सबै वस्तु तथा सेवाको मूल्य बढेको जनाएको छ। नेपाल राष्ट्र ब्याङ्क अनुसार घिउ, तेल लगायतका वस्तुको मूल्य 13 देखि 15% सम्म बढेको छ। त्यसैगरी गेडागुडी, तरकारीको मूल्य 11% सम्म बढेको छ। फलफुलको मूल्य 15% सम्मले बढेको राष्ट्र ब्याङ्कले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। खानेतेलको मूल्य 3 महिनाको अवधिमा प्रति टन 60 रुपैयाँ सम्मले बढेको व्यवसायीहरूले स्वीकार गरेका छन्। ठूला व्यापारीहरूले गोदाममा राख्ने प्रवृत्ति रहेको र ठूला व्यापारी र उद्योगबाट मूल्य सूची फरक आउने गरेका कारण साना व्यापारी तथा खुद्रा विक्रेतालाई समस्या परेको नेपाल खुद्रा व्यापार सङ्घले जनाएको छ। सरकारको बजार अनुगमनको जिम्मा पाएका वाणिज्य मन्त्रालय, वाणिज्य तथा आपूर्ति विभाग, खाद्य गुणस्तर जस्ता निकायहरूले बजार अनुगमन गर्न नसकेका कारण पनि बजारमा कृत्रिम अभाव र मूल्य वृद्धिले प्रशय पाएको छ। सरकारको बजार अनुगमन प्रणाली कमजोर रहेको हुँदा बजारमा मौकाको फाइदा लिने प्रवृत्तिका कारण आम उपभोक्ता अस्वाभाविक मूल्य वृद्धिको मारमा परेको अर्थविद डाक्टर गोविन्द बहादुर थापाले बताए। पछिल्लो पटक राजनीतिक अस्थिरता र बन्द हडताल र निर्वाचनका कारण पनि बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढ्न सक्ने अर्थविदहरूले आशंका गरेका छन्। बजारमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिबाट उपभोक्ता मारमा पर्दा पनि सरकारले बजारमा आफ्नो उपस्थिति देखाउन नसक्दा आम उपभोक्ता मारमा परेका हुन्। यो विषयमा हामीले कुराकानी गर्न खोजिरहेका छौँ। वरिष्ठ अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापा, जस्तो यहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्कमा बसेर काम गरिसक्नु भएको छ, यहाँलाई धेरै बजार भाउ किन बढ्छन्, किन घट्छन्, किन बजारमा एक खालको अनियमितता भइरहेको छ भन्ने कुरालाई राम्रो केलाउनु भएको छ। के भन्नुहुन्छ डाक्टर साहब? अब हाम्रो जस्तो चाहिँ विकासको अवस्था भएको देशको बजार पूर्ण रूपमा व्यवस्थित र संस्थागत, नियमित र एकदम शान्त प्रकृतिको त्यस्तो खालको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ बेला बेलामा कहिले कुनै सामानको मूल्यहरू चाहिँ वात्त बढ्ने अवस्था हुन्छ। फेरि हामी कहाँ धेरै जसो सामानहरू आयातित सामान हुन्छन्। आयातमा निर्भर हाम्रो अर्थतन्त्र भएको हुनाले आयातको स्रोतमा भएको मूल्य वृद्धि पनि तुरुन्तै यहाँ प्रतिबिम्बित हुन्छ।
सर हाम्रो बजारमा अहिले जस्तो यहाँलाई म केही दृष्टान्त राख्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कै तथ्याङ्कका आधारमा हेर्दा पनि तरकारीको मूल्य 11% बढेको छ यो मङ्सिर मसान्तसम्म। घिउ तेलको मूल्य 15% बढेको देखिन्छ, 13 देखि 15% फलफुलको 15%, गेडागुडीको 11% लगायतका मूल्यहरू चाहिँ बढेको देखिन्छ। यसरी हामीले बजारमा यो भनौँ न कोभिड पछाडि आम उपभोक्ताको जीवन जुन कष्टप्रद भइरहेको अवस्थामा यसरी मूल्य वृद्धि हुँदाखेरि हाम्रा चाहिँ अनुगमन गर्ने संयन्त्रहरू सरकारी संयन्त्र निष्क्रिय भएर हो या के भएर बजारमा कालो बजारी हो अथवा कृत्रिम मूल्य वृद्धि हो, के कारणले होला? यो चाहिँ यसका यो अलग अलग वस्तुको मूल्य वृद्धिको कारण अलग अलग छ भन्ने मलाई लाग्छ। जस्तै तरकारीको मूल्य वृद्धिमा 2-3वटा कारण छन्। जस्तै एउटा यसमा बिचमा उत्पादक किसान र उपभोक्ताको बिचमा सिधा सम्पर्क हुँदैन र त्यहाँ चाहिँ केही अब हामीले भन्ने चलनको शब्द बिचौलिया हो र उनीहरूले गएर चाहिँ उत्पादक कहाँबाट खरिद गर्ने र लिएर आएर चाहिँ बिचमा नाफा राखेर त्यसपछि चाहिँ उपभोक्तालाई दिने उनीहरूले गर्छन् होइन। त्यसले गर्दाखेरि त्यसको मूल्यमा यति हुनुपर्छ यतिले बढ्नु हुँदैन भन्ने छैन। त्यो उनीहरूको चाहिँ मनलाग्ने किसिमको चाहिँ मूल्य हुने भयो। अर्को कुरो अब फलफुलमा 14.7% मूल्य बढाएको छ। अब यो फलफुल भन्ने कुरो चाहिँ जति हामीले बजारमा आजभोलि खाइन्छ नि त्यो बजारमा खाने फलफुलहरू प्राय जसो नेपालको आन्तरिक उत्पादन होइन होइन। त्यस्तै अब यो सिजनल फलफुल भन्ने हुन्छन्, अब तिनीहरूको चाहिँ कुरा बेग्लै हो। जस्तै अहिले बजारमा सुन्तला होइन, अब त्यो पत्याउँदैनन् भनेर मान्छेले चाहिँ त्यो हरियो पत्ता र त्यो चाहिँ उनै राखेर बेचिरहेका हुन्छन् होइन। ती बाहेक र तिनको पनि के भने शीत भण्डारको चाहिँ व्यापक सुविधा नभएको हुनाले उनीहरूले चाहिँ त्यो पाक्ने बेलामा पाकिसकेपछि सर्लक्क बजारमा लिएर आयो अनि बेचेपछि सकियो अनि वर्षभरि खाने जाने हामीले आयात गरेर खानुपर्ने हुन्छ। त्यसैले त्यसको मूल्य पनि निर्धारित हुनुपर्ने र त्यो मूल्य एउटै स्थितिमा स्थिर रहिरहने सम्भावना बहुत कम हुन्छ। किनभने माछा मासुको पनि मूल्य निकै बढेको देखिन्छ। माछा मासुको यस्तो छ, यो अब खसी बगाएको मासुको त बढै छ होइन। अब त्यो खसी बगाएको चाहिँ आपूर्ति पनि पहिले त इन्डियाबाट पनि प्रशस्त हुन्थ्यो। अहिले सायद त्यति चाहिँ जो इन्डियाबाट यो जीवित जनावरहरू त्यति आउन पाएका छैनन्। अब लोकलले चाहिँ तपाईँको धेरै खसी बगा पाल्ने व्यापक भइसकेका छैन। त्यसैले आपूर्ति नै चाहिँ कम भएर पनि यसको मूल्य बढाइ हुनसक्छ। अब फेरि हामी खरिद गर्न जाने उपभोक्ताको कस्तो छ भनेदेखि भाउ बढाएको छ आजभोलि खसी बगै पाइँदैन भनेर जाने मासु पसलले भनिदिएपछि अब त्यहाँ गल्फती गरेर बस्ने कुरा आउँदैन होइन। अनि जति भाडा त तिर्यो अनि घर आएपछि चाहिँ भाउ बढेछ नि भनिदियो, सकियो कुरो। यो बजार अनुगमन गर्ने निकायहरू हाम्रा चाहिँ कमजोर भएका हुन् कि के त? अब मैले आज मात्रै एउटा न्युज चाहिँ पढेँ, हामीलाई चाहिँ भत्ता दिने होइन भने हामी बजार अनुगमन गर्दैनौँ भनेर भने अरे होइन। यो चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय कर्मचारीले अब त्यो अफिस टाइममै चाहिँ तपाईँको आपूर्ति के अरे बजार अनुगमन गर्ने हो भने अब उनीहरूलाई भत्ता दिने गरिएको रहेछ कि पहिले के हो थाहा छैन, तर अफिस टाइमभित्र गरेको अनुगमनमा थप पैसा माग्नु नहुने हो होइन। त्यो छ। र अनि कस्तो भने यो अनुगमनले मात्रै पनि सबै कुरो चाहिँ हुँदैन। अनुगमन त एक दिन आउँछ, एक दुई घन्टा बस्छ, हेर्छ, ऊ जान्छ, गएपछि त अनि व्यवहार त उस्तै हो फेरि होइन। त्यसैले यो वस्तुको आपूर्तिको स्रोत र आपूर्तिको चाहिँ श्रृङ्खला जुन छ नि त्यो कुरो चाहिँ एकदम निश्चित र व्यवस्थित भयो भने मात्रै बल्ल मूल्यमा तपाईँको चाहिँ उतार चढाव आउँदैन। डाक्टर साहब, म यहाँसम्म आउँछु। जस्तो अब बजारको एउटा प्लेयर उद्योगिक व्यवसायी व्यापारीहरू पनि हुन् महत्त्वपूर्ण। नेपाल खुद्रा व्यापार सङ्घको अध्यक्ष राजकुमारजी, जस्तो यहाँहरू खुद्रा व्यापारले चाहिँ अब सबै बजारलाई राम्रोसँग होल्ड गरेको हुन्छ, तर बजारमा किराना पसल आम उपभोक्ताहरू पुग्ने पसलहरू हुन्छन् अथवा होइन ती पसलहरूमा चाहिँ मूल्य वृद्धि निकै भइरहेको छ भनेर उपभोक्ताको गुनासो छ, मूल्य सूची पनि टाँसेको देखिँदैन। अब निर्वाचन आउने हल्ला छ, निर्वाचनको हल्ला छ, राजनीतिक अस्थिरता छ, यो मौकामा सामान लुकाउने कृत्रिम अभाव गर्ने प्रवृत्ति पनि हुन्छ भनिन्छ। तपाईँहरूले कसरी हेर्नु भएको छ? प्रश्नको लागि धन्यवाद। तर यहाँले जुन प्रश्न गर्नुभयो अब निर्वाचन आउँदैछ सामान लुकाउने प्रवृत्ति छ कि के हो भनेर कसरी हेर्नुभएको छ भने एउटा सानो व्यवसाय गर्ने व्यापारीहरूले कति सामान लुकाएर आफ्नो दैनिक आफूसँग लिङ्क भएका उपभोक्ताहरूलाई उ गर्ने
त्यो चाहिँ अवश्यमेव पनि खुद्रा व्यवसायहरूले त्यस्तो गर्ने गरेको छैन। तर बजारमा जुन प्रकृतिमा भाउ बढेर गइरहेको छ यस विषयमा तपाईँहरूले जुन घचघचाउनुहुन्छ, तपाईँहरू जस्तो मिडियालाई साथ लिएर अरू अनलाइन मिडियाहरू त्यसमा उहाँहरूको सब पनि साठगाँठ लिएर हामीले बजारमा सामान कुनै पनि चिजको भाउ बढ्ने बित्तिकै हामीले बजारमा अप्रत्याशित रूपमा सामानको मूल्य वृद्धि भएको छ। जस्तै अहिले तेललाई अस्ति अब दाल गेडागुडी भयो त्यो टाइममा पनि जानकारी गरायौँ। वाणिज्य विभागमा पनि अहिले जुन मूल्य वृद्धि भएको छ यो सहज रूपमा भएन, यो असहज तरिकाले भयो। कुनै कारणै बिना कारणले पुष्टै गर्न नसक्ने हिसाबमा बजारमा मूल्य वृद्धि भयो। अब यसको मार चाहिँ एउटा उपभोक्तालाई छ भने अनि त्यसको उपभोक्तासँग डाइरेक्ट लिङ्क भएको खुद्रा व्यवसायहरू जो उपभोक्तासँग नङ र मासु जतिको सम्बन्ध छ। अब दैनिक रूपमा उपभोक्ताहरू आएर हाम्रो पसलमा खरिद गर्न आउँछ, तर आज एउटा भाउ भोलि अर्को भाउ हुने बित्तिकै त त्यसको मार त उपभोक्ताले हामीले नै गुनासो गर्नुभयो। अब त्यसको उपभोक्ताले हेर्दाखेरि व्यवसायहरूले गरे जस्तो, तर त्यसको लागि पनि सबैलाई जानकारी गराउनुपर्छ भन्ने हेतुले हामीले सम्बन्धित निकायमा जानकारी गरायौँ। र यो बजारमा अहिले जुन मूल्य वृद्धि भइरहेछ यो व्यावहारिक भएन, यो कुनै कारणले पनि व्यावहारिक छैन। अब अस्ति तेलको कारणले पनि दसैँदेखि अहिलेसम्म तेलको भाउ बढ्दाखेरि 1 लिटर तेलमा 55 देखि 60 रुपियाँ बढेको छ। यो कुरालाई पुष्टि गर्नु पर्यो यो व्यावहारिक छ कि छैन भनेर हामीले सम्बन्धित निकायमा पटक पटक जानकारी गराइरहेका छौँ। उहाँहरूले पनि हामीले जुन गुनासो गरे त्यो गुनासोलाई आधार मानेर तेल मिलवालाहरूलाई पनि पत्राचार गरेर तपाईँहरूले पुष्ट्याउनु पर्यो। अहिले जुन रेट बढी भएको छ यसलाई तपाईँहरूले पुष्ट्याउने हिसाबमा चाहिँ हामीले पत्राचार गरेको छौँ। यसको लिखित जवाब हामीलाई चाहियो भनेर गर्नुभएछ वाणिज्य विभागले। अब त्यसको अहिले के भयो कसो भयो त्यो थाहा छैन, तर अहिले चाहिँ के भइरहेछ भने तेल पनि अलिक भाउ घट्नेवाला छ भने हिजो वाणिज्यको डिजी साहबले पनि जुन कुरा राख्नु भएको छ। अब यही हामीले उठाएको कुरा इस्युले गरेर अहिले बजारमा यो भयो हो कि न अन्तर्राष्ट्रिय स्तरमा जुन इम्पोर्ट गरेर फेरि एक्सपोर्ट भइरहेछ इन्डियामा यो रोकेर अहिले भाउ स्थिर भएको हो। यस विषयमा अब जानकारी पाउनै गएको छ। अहिले एउटा कुरा भनिदिनुहोस् न, बजारमा यहाँले पनि भनिहाल्नुभयो तेलको मूल्य बढिरहेको छ होइन, गेडागुडीको मूल्य बढेको छ, खाद्यान्नको मूल्य बढिरहेको छ। यो मूल्य बढ्नुको कारण के हो त? मूल्य बढ्नुको कारण हामीले एनालाइसिस गर्दाखेरि त सरकारै यहाँ देशमा सरकारको एकदमै कमजोरी छ। उहाँहरूले केही उनी गर्नुहुन्न के लेखाजोखै गर्नुहुन्न। बजारमा यस्तो स्थिति भइरहेको छ, एउटा व्यापारीले ठुलो व्यवसायले यस्तो गर्यो, बजारमा यस्तो अनैतिक तरिकाले भाउ बढ्यो, यो सान्दर्भिक भएन भनेर गुनासो गर्नुपर्ने गरेर उहाँहरू बसिराख्नु भएको छ भने त त्यो त व्यावहारिक भएन नि। उहाँहरूलाई आजकल त पहिलेको जस्तो समय छैन। टोटली चाहिँ कुन बजारमा कस्तो छ देशमा अन्तर्राष्ट्रिय स्तरमै कुन सामान कति छ त्यो एकचोटि क्लिक गर्ने बित्तिकै सबै थाहा पाउँछ। अब वाणिज्य विभागमा बस्नुभएको छ, उद्योग वाणिज्य मन्त्रालयका सम्बन्धित कर्मचारी मन्त्रीज्यू र सचिवज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन बजार यस्तो अप्रत्याशित रूपले बढिरहेछ भने यस विषयमा हाम्रो बजारमा यो ठिक छ कि छैन। अब उहाँहरूले घचघचाएर चाहिँ वाणिज्य विभागलाई निर्देशन दिनु पर्यो कि के गर्नु पर्यो। यसो गर्यो भने त यो बजार त स्टेबल त हुन्छ पक्कै पनि। यो अप्रत्याशित रूपमा यसरी बढ्ने चाहिँ अपर्च्युनिटी उहाँहरूले पाउनुहुन्न। जस्तो ठुला उद्योगीहरू, ठुला घरानियाहरू, व्यापारीले सामान चाहिँ होल्ड गर्छन्, आफ्नो गोदाममा राख्छन् भन्ने गरिन्छ। तपाईँहरूले यो विषयमा बोल्दै पनि आउनु भएको होइन पटक पटक, के हो त यो चाहिँ? अब एउटा व्यापारीलाई पोलेर यताउता गरेर भन्नु चाहिँ अव्यावहारिक हुन्छन् एउटा सही मानेमा। एउटा मैले भन्न खोजेको के हो भने व्यापारीलाई भन्नुभन्दा पनि उहाँहरूलाई सबै कुरा थाहा छ यस विषयमा। जो वाणिज्य विभागका डिजी साहबहरू हुनुहुन्छ, वाणिज्य विभागसँग सङ्गत छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवज्यूहरू उहाँहरूलाई पनि थाहा छ बजारमा यस्तो हुन्छ। मन्त्रालयका सचिवज्यूहरूलाई डिजी साहबहरूलाई राम्रोसँग थाहा छ त्यो विषयमा, सामान होल्ड भएको छ, कसले लुकाएको छ, कसले गोदाममा थन्काएको छ होइन, कसले मूल्य बढी लिइरहेको छ। यो अहिले अस्तिको टाइममा पनि तेलको मूल्य जुन वृद्धि भयो बजारमा कुनै हालमा पनि अहिले यो हिसाबमा मूल्य वृद्धि हुनु हुँदैन भनेर हामीले उठायौँ। अब फेरि अनि अर्को कुरा के हो भने यो अहिले मूल्य वृद्धि हुनुपर्ने कुनै कारणै छैन। न एउटा पहिले जस्तै अब ढुवानीको साधनहरूको लागि तेलको अब फ्युलहरूको भाउ बढेर त्यसको ढुवानी साधन बढेर मूल्य वृद्धि भएको। अब बजारमा क्राइसिस अब सामान सर्टेज भएको पनि छैन, प्रचुर मात्रामा सामान छ बजारमा, सामान बिक्री भएन। लकडाउनले गरेर 9 महिना 10 महिना पेन्डिङ छ सामान, स्टक सबैको होल्ड भइरहेछ, बिक्री गर्न सकेन भनेर भनिराख्नु भएको छ। अहिले तत्कालै आएर त बजारमा एकैचोटि अब त्यो मूल्य वृद्धि गरेर एक प्याकेट तेलमा अस्तिसम्म 30 रुपियाँ 40 रुपियाँ, दसैँदेखि मैले अघि भने तपाईँलाई दसैँदेखि अहिलेसम्म 55-60 रुपियाँ मूल्य वृद्धि भएको छ। यस विषयमा मैले गुनासो गर्दाखेरि के भन्नुहुन्छ भने यो टाइममा चाहिँ अब यस्तो भयो। अब अनि मैले अब फेरि अब ठुलो व्यवसायहरूको मात्र चाहिँ होलसेल व्यवसायहरूले के भन्यो भने अहिले मूल्य वृद्धि हुनुको कारण चाहिँ
इन्डियामा तेल सर्टेज छ अनि इन्डियामा पहिले पाम बेसमा हामीले नेपालबाट इम्पोर्ट गरेर इन्डियामा एक्सपोर्ट गर्थ्यो तर पाम बेस रोकिसकेपछि अहिले सोयाबिन बेसमा सोयाबिन तेलहरू सबै इन्डियामा गइरहेछ इन्डियामा महँगो भएको कारणले नेपालमा यहाँ पनि भाउ बढेको भनेर उहाँहरूले भनेको आधार चाहिँ हामीले पायौँ त्यो व्यावहारिक रूपमा सही छ छैन अब उहाँहरूले एनालाइसिस गर्ने हो तर हामी त एउटा सानो व्यवसाय गरेर बसेको मान्छेले आक्षेप लगाउने हिसाबमा होइन हामीलाई जुन तपाईँहरू जस्तो मिडियाले दिनुहुन्छ अब कुनै अनलाइन मिडियाहरूले दिनुहुन्छ अब ठुलो व्यवसायहरूले हामीले भन्नुहुन्छ त्यसैको आधारमा नै बोलेर तपाईँहरूले सुसूचित गराउने हो नि डक्टर थापा वास्तवमा नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्षले उपभोक्ताको प्रतिनिधि जस्तो गरी बोलिदिनु भएको छ होइन व्यापारीको एउटा प्रतिनिधिले होइन बजारमा मूल्य वृद्धि हुनुपर्ने कारणै छैन सरकार खोइ त अनुगमन गरेको सरकारलाई थाहा छ वाणिज्य मन्त्रालयलाई थाहा छ अर्थ मन्त्रालयलाई थाहा छ कहाँ के भएको छ भन्ने कुरा थाहा छ जस्तो यहाँ पनि मन्त्रालयमा बसेर आर्थिक सल्लाहकार पनि हुनुभयो वास्तवमा के यतिखेर सरकारको बजार अनुगमन अथवा राज्यको उपस्थिति कमजोर हो एउटा कुरा के हुनुपर्ने भन्ने मलाई लाग्छ भने नि जुन कुरो हुन सकिरहेको छैन आम जनताका उपभोग्य वस्तुहरू आम जनताले उपभोग गर्ने वस्तुहरूको जब अस्वाभाविक रूपमा बजारमा मूल्य वृद्धि हुन्छ र उद्योग वाणिज्य मन्त्रालय आपूर्ति मन्त्रालय र वाणिज्य विभाग उनीहरूलाई थाहा हुन्छ कि चाहिँ कुन कुन वस्तुको यहाँ चाहिँ ठुला व्यापारीहरू ठुला आपूर्तिकर्ताहरू ठुला स्टक राख्नेहरू को हुन्छन् भन्ने कुराको उनीहरूसँग सूची हुन्छ होइन जब कुनै वस्तुको मूल्य चाहिँ अस्वाभाविक रूपमा बढ्छ भने ती व्यापारीहरूसँग सम्पर्क गरेर के कारणले बढ्यो होइन भनेर उनीहरूलाई चाहिँ सोधपुछ गर्ने र बढाउने तथ्य उनीहरूले चाहिँ त्यो प्रमाणित हुँदैन भने होइन तिमीले यसरी बढाउन पाउँदैनौ भनेर उनीहरूले चाहिँ निरन्तर रूपमा निगरानी गर्ने अनुगमन गर्ने त्यो गर्नुपर्ने हो जस्तो यसको मतलब राजकुमारजीले भन्नुभएको छ आधारमा तेलको मूल्य अस्वाभाविक रूपमा बढ्यो उहाँले भन्नुभयो नि भनौँ कार्तिक असोजदेखि अथवा असोज कार्तिकदेखि नै 1 लिटरमा 50-55 रुपियाँ बढिसकेको छ 60 रुपियाँ बढिसकेको छ होइन अब यहाँले पनि भन्नुभयो ठुला व्यापारीको स्टकमा गोदाममा कति सामान छ भन्ने कुरा वाणिज्य विभागलाई थाहा हुन्छ वाणिज्य मन्त्रालयलाई थाहा हुन्छ अब यस्तो अवस्थामा किन यसको चाहिँ भनौँ कारबाही हुँदैन अथवा निगरानी हुँदैन त निगरानी हुनुपर्ने हो त्यो हुनमा कमजोरी रह्यो भन्ने मलाई पनि लाग्छ र त्यहाँ जहाँ अनुगमनमा जाने कर्मचारीहरूले हामीलाई भत्ता नदिई जान्न भनेको कुरो पनि आजै मिडियामा आएको छ र अनुगमनको काम निश्चित रूपमा अलिकति चुनौतीपूर्ण काम पनि हो तर त्यसलाई मन्त्रालयले चाहिँ अलि कडाइका साथ चाहिँ एउटा के भने मन्त्रालयको एउटा नियमित चाहिँ जिम्मेवारी हो भन्ने ढङ्गले होइन अरू सबै वस्तुको चाहिँ गर्न नसके पनि बजारमा अस्वाभाविक ढङ्गले जुन वस्तुको मूल्य बढ्छ ती वस्तुहरूमा गएर चाहिँ उनीहरूले अनुगमन गरिदियो भनेदेखि अनि एउटा चाहिँ परम्परा बस्थ्यो कि मूल्य अस्वाभाविक ढङ्गले बढ्यो भनेदेखि सरकारले अनुगमन आउँछ सरकारको निगरानी भइरहेछ भन्ने महसुस व्यापारलाई गराउन सक्यो भने यो हुने थिएन तेलको बारेमा म तपाईँलाई प्रश्न पारौँ है यो तेलको जस्तै उहाँले भन्नुभयो यो अहिलेसम्म चाहिँ दसैँ तिहारदेखि अहिलेसम्म प्रति लिटर 60 रुपियाँसम्मले बढ्यो भन्ने जुन कुरा छ नि अहिले नेपालमा तपाईँको चाहिँ इन्डियाले तयारी यो चाहिँ पाम आयल उनीहरूले प्रतिबन्ध लगाएको थियो है लगाएको थियो त्यसैले चाहिँ तर नेपालबाट चाहिँ रिएक्सपोर्ट हुनलाई चाहिँ प्रतिबन्ध थिएन हेर्नुहोस् होइन त्यसैले यहाँका व्यापारीहरूले कच्चा तपाईँको पामको तेल इन्डोनेसियाबाट खास गरिकन इन्डोनेसियाबाट चाहिँ मगाएर अनि यसलाई अलिकति रिफाइन गरेर अनि रिफिल गरेर चाहिँ इन्डियामा पठाउँथे र त्यो चाहिँ त्यही कारणले गर्दाखेरि हाम्रो एक्सपोर्ट अलिकति बढेको जस्तो पनि देखिएको थियो होइन 14-15 अरबको सम्मको तेल चाहिँ गयो अब अहिले इन्डियाले त्यो प्रतिबन्ध चाहिँ हटायो होइन हटाएपछि उनीहरू आफैले इम्पोर्ट गर्न थाले त्यसैले यहाँ जुन ठुलो मात्रामा चाहिँ इन्डियामा तेल एक्सपोर्ट हुन्थ्यो र त्यसमा फाइदा पनि थियो त्यो फाइदा हुँदाखेरि चाहिँ नेपालमा सप्लाई गर्ने कुरोलाई अलिक कम प्रायोरिटी दिने होइन यहाँ अभाव भयो होस् भन्ने अथवा मूल्य बढोस् भन्ने र उनीहरूलाई फाइदा बढी हुने भएको हुनाले इन्डिया पठाउने त्यो गरिन्थ्यो त्यो कारणले मूल्य बढ्दै आयो अब अहिले जस्तै उहाँले भन्नुभयो नि अब चाहिँ यो तेलको मूल्य बिस्तारै फेरि तल झर्छ किन झर्छ भने अब इन्डियामा एक्सपोर्ट नहुने भएपछि त अलि जति उनीहरूको क्यापेसिटी उनीहरूले बनाएका छन् होइन उत्पादन गर्ने र अनि चाहिँ सप्लाई गर्ने अब त्यो तेल अब नेपाल बाहेक त अन्त बिक्री हुँदैन त्यसैले नेपालमा अलिकति सप्लाई बढ्छ र तेलको मूल्य खाद्य तेलको मूल्य अलिकति कम हुनसक्छ हजुर थापा सर जस्तो यहाँले अर्थ राजनीतिलाई नजिकबाट केलाउनु भएको छ अहिले हडताल आम हडताल दैनिक जस्तो भने जुलुस नारा बन्द होइन यो चाहिँ दुवै पक्षबाट सत्ता पक्षबाट पनि अर्को भनौँ न विद्रोही पक्ष भनौँ यति बेला त्यो कारण अर्कोतिर छ भने अर्कोतिर निर्वाचनमा मुलुक जान्छ
भन्ने चाहिँ एउटा भनौँ न सरकारको त्यो खालको तयारी देखिन्छ। एउटा अन्यल पनि छ, राजनीतिक अन्यल। यसले पनि बजारमा चलखेल गर्नेहरू त्यो प्रवृत्तिहरू बढ्न सक्छ होला होइन? त्यो अब बढ्छ किनभने देशभित्र तपाईँको राजनीतिक सामाजिक आर्थिक जब उथल पुथल हुन्छ नि होइन, सबैको ध्यान त्यतातिर आकृष्ट भइरहेको हुन्छ होइन। आज कहाँ के भयो, कसले के भन्ने कुरातिर जान्छ, भोलि के होला भन्नेतिर गएपछि अनि चाहिँ जब सरकारको ध्यान अन्यत्र मोडिन्छ, जनताको ध्यान अन्यत्र मोडिन्छ, त्यो बेलामा चाहिँ अलिकति हामी त्यसलाई अङ्ग्रेजीमा अनस्क्रुपलस हुन्छौँ क्या होइन। अनस्क्रुपलस भनेको अलिकति मौका बनाएर फाइदा लिइहाल्नुपर्छ है होइन। यसमा कसैले ध्यान दिएका छैनन्, यही बेला मौका छोड्नुपर्छ भन्ने खालका ठुला उद्यमी व्यापारीहरूले होइन, उद्यमी त नभनौँ, व्यापारीहरूले चाहिँ अनि आफू खुसी मूल्य बढाउने काम चाहिँ हुन्छ। यो राजनीति र सामाजिक अलिकति अशान्ति र अस्थिरता र उथलपुथल भएको बेलामा यो चाहिँ यो स्वाभाविकै हो। किनभने जति फाइदा लिए पनि हुन्छ, त्यो नाफा कमाए पनि हुन्छ, कसैले केही वास्ता गर्दैन भने बेला पनि गर्न सकेन भनेदेखि चाहिँ त्यो व्यापारी चाहिँ अलि चाहिँ नामर्द अथवा कमजोर व्यापारी हुन्छ। यस्तो आँखा छल्न साथ उसले फाइदा गरी मौका छोप्ने प्रवृत्ति हुन्छ, त्यो निजी क्षेत्रको स्वाभाविक हो। त्यस्तो प्रवृत्ति हुन्छ हो, निजी क्षेत्रको हुन्छ, त्यो उहाँले हुन्छ भने अब मैले अब आफूले त्यो अनुभव गरेको छैन यस्तो। अब सरले जुन हिसाबमा उहाँले भन्नुभयो जस्तो अहिले सरकारले आफ्नो बिजनेस गर्न सकिरहेको छैन भन्नुभयो। जस्तो वाणिज्य मन्त्रालय सरले अघि सङ्केत गर्नु पनि, वाणिज्य मन्त्रालयले बजार अनुगमन गर्ने निकाय वाणिज्य विभाग आपूर्ति विभागले यति बेला आफ्नो नियमित काम गर्न सकिरहेको छैन। सबैको ध्यान राजनीतिक अस्थिरतामा गइरहेको बेलामा कतै यो खालको चलखेल हुँदा उपभोक्ता मार्न पर्छ है। यो अझ बढ्छ भनेर मैले किन भनेको भने नि, जब चुनाव यदि हुने नै भयो भने अब चुनाव लड्ने सबै पार्टी सबै उम्मेदवारलाई चाहिँ पैसा खर्च गर्नुपर्छ हेर्नुहोस् होइन। अनि चन्दा माग्न जानुपर्छ। चन्दा माग्ने कोसँग माग्ने भन्दाखेरि सानातिना पैसा नहुने मान्छेसँग त भएन, खुद्रा व्यापारीसँग त खुद्रै पैसा होला होइन। जो ठुल्ठुला व्यापारीहरू छन् तिनीहरूसँग चाहिँ गरेर पैसा चन्दा दिनु पऱ्यो होइन। हामी तपाईँलाई सहयोग गर्छौँ नि पर्या बेला भनेर चाहिँ चन्दा माग्छन्। अब त्यो चन्दा मागेको पैसा उनीहरूले आफ्नो नाफाबाट घटाएर दिने कुरो त आउँदैन होइन। अनि त्यो जति पैसा दियो उति चाहिँ तपाईँको मूल्य बढाएर अनि उनीहरू असुल पऱ्यो गर्छन्। यसको मतलब झन् बजार भाव बढ्न सक्ने सङ्केत देखियो। चुनाव यदि हुने भयो भनेदेखि चाहिँ बजार भाव बढ्ने सम्भावना बढ्छ। अर्को एउटा कुरा यहाँले अझ त्यो वाणिज्य मन्त्रालयले अथवा वाणिज्य विभागले किन काम गर्न सकेन त? तपाईँहरू त सरकारमा बसेर काम गर्नुभयो। कुरा यस्तो कि कुरा कस्तो भने सकेसम्म कर्मचारीहरूको प्रवृत्ति एकदम हामी त्यसलाई बाई नेचर होइन स्वाभाविक रूपमा उनीहरूको कस्तो हुन्छ भने सजिलो काम खोज्ने, भत्ता नखाइकन चुनौतीपूर्ण काम नगर्ने, अलिक गाह्रो अप्ठ्यारो अलि अब्जस आरोप लाग्ने खालको काम नगर्ने होइन। अनि भोलि पर्सिसम्म पनि झन्झट भइरहने खालको काम पनि नगर्ने, सजिलो काम अफिसको कोठामा बसेर होइन, गरिमा पङ्खा र चाहिँ जाडोमा हिटर तापेर गफ गर्दै फोन गर्दै गर्ने काम, त्यो प्रवृत्ति सजिलो खोज्ने मान्छेको प्रवृत्ति हुन्छ। अनुगमनको काम अलिकति चुनौतीपूर्ण हुन्छ होइन। जान पर्यो, व्यापारीसँग चाहिँ तपाईँको रातोमुख लाउनु पर्यो। अब त्यहाँ को आयो किन आयो भनेर वरिपरि मान्छेहरू थुप्रिन्छन्। वाणिज्य मन्त्री लेखराज भट्ट बेला बेलामा अनुगमनमा आफै निस्कनुहुन्छ त? निस्कनुहुन्छ, तर अब धेरै अगाडि एकपल्ट निस्कनु भयो, कालीमाटी तरकारी बजारतिर गएको पनि हामी देख्यौँ होइन। तर त्यसको त्यही मन्त्री मात्रै एक दिन गएर चाहिँ हुने हो र? यसलाई त संस्थागत बनाउनु पऱ्यो नि होइन। संस्थागत हुनु पऱ्यो, कर्मचारी नियमित रूपमा कस्तो खालको चाहिँ अवस्थामा जाने बजार अनुगमन गर्न। मैले भने नि यो एकदम चाहिँ अकाट्य कुरा हो। मेजर वस्तुहरूको, प्रमुख वस्तुहरूको जब अस्वाभाविक रूपमा बजारमा मूल्य बढ्छ त्यो बेलामा बजार अनुगमन हुनुपर्छ। तुरुन्तै त्यो वस्तुको चाहिँ बजार अनुगमन हुनु पर्यो होइन। के कारणले बढ्यो, किन बढ्यो, तिमीको सप्लाईमा चाहिँ जो समस्या छ कि ढुवानीमा समस्या छ कि के कारणले बढ्यो भनेर त्यहाँ उनीहरूसँग जवाब सवाल गर्नु पर्यो होइन। अब त्यस्तो संस्थागत व्यवस्था छैन, त्यस्तो निरन्तरता छैन होइन। जब कि हङ्गामा हुन्छ, कुनै वस्तुको अभाव हो बजारमा चाहिँ जो अभाव हो भने अनि चाहिँ सचिव जाने, मन्त्री जाने गरेर देखाउने, अनि त्यसपछि चाहिँ फेरि अन्धाधुन्धम वर्षौँसम्म पिर्न जाने। त्यो त संस्थागत भएन नि। संस्थागत नहुँदाखेरि व्यापारलाई पनि विश्वास हुँदैन कि। कर्मचारी प्रशासनको एउटा सिस्टममा बजार अनुगमन जानु, सिस्टम डेभलप गर्नु पर्यो, यो बसाल्नु पर्यो। भत्ता पाए जाने नभए जान्न समस्या परि पनि नजाने, त्यो कुरो भएर मन्त्रालयले पठाउनु पर्यो, त्यो व्यवस्था गर्नु पर्यो। अब जस्तो
खुद्रा व्यापारसँग चाहिँ उपभोक्तासँग जोडिएको एउटा निकाय पनि हो। तपाईँहरू एउटा भने उपभोक्तासँग जोडिनुहुन्छ। ठुला व्यापारीले चलखेल गर्छन्। अघि जस्तो थापा सरले भन्नुभएको जस्तो राजनीतिक अस्थिरतामा यो अन्योलमा सामान लुकाउने, गोदाममा स्टोर गर्ने अनि निकै मूल्य लिएर बिक्री गरिदिने, त्यो बेला बजार अनुगमन नि हुँदैन, सरकारलाई पनि निर्वाचनमा जानु छ, चन्दा उठाउनु छ जस्तो समस्या आउँदो रहेछन् नि त। अब अघि तपाईँले भन्नु खोजे, अब त्यो भन्नुभयो। अब त्यसै गरी मैले तेलकै एउटा एक्जाम्पल दिउँ। ठुलो व्यवसायलाई छुट सरकारले यो हिसाबमा दिइरहेको थियो। बजारमा अस्ति मात्र एउटै फ्याक्ट्रीको एउटा प्रडक्ट तेल तीनवटा त्यो ब्याच नम्बर छ, प्राइस तीनवटा कोट गरेको एउटै उसमा लटमा चाहिँ बजारमा आइरहेछ। यस्तो गर्दा उचित छ कि छैन भनेर वाणिज्य विभागमा पनि मैले पनि सोधेँ यस विषय। अब 235 रुपियाँ एमआरपी भएको पनि आइरहेछ, 250 रुपियाँ भएको पनि आइरहेछ, 240 रुपियाँ भएको पनि आइरहेछ। त्यही एउटा प्रडक्ट, ब्रान्ड पनि एउटै छ, हजुर एउटै फ्याक्ट्रीको। अब यसरी बजारमा आउँदाखेरि अब उहाँहरूले त्यो निगरानी राखेर यो गर्नुहुन्छ हुँदैन। अब यस्तो विषयमा त जानकारी गराउनुपर्ने, उहाँहरूसँग सोचबुझ गर्नु। एउटै फ्याक्ट्रीको एउटै ब्रान्डको तेल पनि 3 थरी मूल्य छ। ब्याच नम्बर स्लाइटली फरक छ। हजुर, कुनै कार्तिकको छ, कुनै मङ्सिरको छ। अब एमआरपी चाहिँ 235, 40, अब त्यस्तो गर्दाखेरि त्यो रिजनेबल छ छैन त्यसलाई जस्टिफाई गर्ने काम त अलिकति हामी बजारमा अलिकति खबरदारी पनि गर्नुपर्ने अवस्था रहेछ। खबरदारी गर्नुपर्छ। ठुला उद्योगी, ठुला व्यापारीलाई के सरकारले संरक्षण मैले भन्नु खोजेको के हो भने एउटा त उपभोक्ताकोसँग एकदम डाइरेक्ट लिङ्क भएको, जति बेला पनि खुद्रा व्यवसाय व्यापारीहरूको नाम जहिले पनि बदनाम, ठुलोले जेसुकै गरोस् मतलब। ठुला घिउतेल उद्योगीहरू छन् सर, ठुला घिउतेल उद्योगीहरूको ठुलै ठाउँमा पहुँच हुँदो रहेछ। अनि हामी खुद्रासँग झगडा गर्छौँ, माथिबाटै बढेर आउँछ। जस्तो एमआरपी नै तोकेर आएपछि त अनि केही पनि गर्न सकिँदैन हामीले। अनि अस्ति तेल किन्दाखेरि के भयो भने हामीले तेल किन्ने गयौँ 2500 भन्छ कार्टुनको। अब भित्र खोलेर 2500 तिरेर कार्टुन तेल लिएर एमआरपी हेर्दाखेरि 260 रुपियाँ रहेछ। अब 10 रुपियाँ 260 रुपियाँको तेल बेचेर 10 रुपियाँ मार्जिनमा पुग्दैन। यता रिटेललाई त ठग्नु पुरा भयो नि। यस्तो तरिकाले बजारमा आइरहेको छ। उहाँहरूले अब जुन प्राइस कोट गरेको एमआरपी 260 राख्नुभयो, 250 राख्नुभयो अथवा 245, 40 राख्नुभयो, त्यो रिजनेबल छ कि छैन भनेर उहाँहरूले विश्लेषण गरिदिनु। सर, यो विषयमा अर्थमन्त्रीलाई, वाणिज्य मन्त्री, आपूर्ति मन्त्री, उद्योग मन्त्रीलाई भन्ने हो कि यहाँले केही कुरा गर्नुहुन्छ के त? अब होइन, हामीले अब आफैले गएर आफ्नै पहल कदमीमा गएर मन्त्रीजी यस्तो यस्तो भएको छ भनेर चाहिँ हामीलाई भन्न। फेरि हाम्रो समाज के छ, उपभोक्ताहरू जुलुस लिएर निस्केको देखिँदैन। राजनीतिक पार्टीहरूको जुलुसमा बरु उहाँ लाग्नुहुन्छ। त्यति भनेर उपभोक्ताहरू मूल्य वृद्धि हुँदा अथवा मूल्यमा अकासिदा, बजारमा कृत्रिम अभाव हुँदा हामी नेपाली उपभोक्ता बोल्दैनौँ। होइन, हामी सार्वजनिक रूपमा हामी जस्तो चाहिँ भनौँ न स्वतन्त्र मान्छे तर चाहिँ अर्थतन्त्रको बारेमा जानकारी लिइरहने, निरन्तर रूपमा लिइरहने मान्छेले गर्ने कुरो के हो भने जस्तै तपाईँले बोलाउनु भयो, हामीले समस्या के हो हामी भन्छौँ, सार्वजनिक रूपमा भन्यो नि होइन। त्यस्तै हामीले लेख्छौँ। जस्तै हाम्रो इन्टरभ्यू चाहिँ हुन्छन् मिडियाको, हामी त्यहाँ भन्छौँ। हाम्रो माध्यम नै यो हो। होइन भने हाम्रो काम यो होइन कि बजारमा के हुन्छ त्यसको इन्फर्मेसन लिएर मन्त्री कहाँ जाने, कति जाने, 1-2 पटक गएर हुन्छ, त्यो हुँदैन नि। हुनुपर्ने कुरो के हो भन्नुहुन्छ भने मूल्यको सन्दर्भमा अहिले तपाईँले बारम्बार भनिरहनु भएको छ। तपाईँलाई पनि एउटा चाहिँ आग्रह तपाईँले पाल्नु भएको जस्तो मलाई लाग्यो। आपूर्तिको सिस्टम, इम्पोर्ट र उत्पादनको सिस्टम र बजारसम्म ढुवानी गरेर ल्याउने सिस्टम यथावत छ भने कसैले तपाईँको जाने गोदाममा सामान थुपारेर राख्ने, कृत्रिम अभाव सिर्जना गर्ने र अनि बजारमा बेच्ने, मूल्य बढाएर बेच्ने त्यो परिस्थिति रहँदैन होइन। कुनै वस्तुको तपाईँको इम्पोर्टमा व्यवधान खडा भयो अथवा ढुवानीमा व्यवधान खडा भयो, अब बजारमा अरू नै कारणले तपाईँको अभाव भयो भने त्यो बेलामा फाइदा लिन उनीहरूले खोज्छन्। जस्तो अहिले के भन्नु राजकुमारजीले भन्दाखेरि अहिले बजार सामान्य छ, त्यस्तो कुनै प्राकृतिक घटनाहरू घटेको छैन होइन, विपत्ति पनि आएको छैन भने यो स्वाभाविक रूपमा पनि अस्वाभाविक मूल्य वृद्धि भयो भन्नुभएपछि के बजारको आपूर्ति प्रणाली एउटा सिस्टम हुन्छ नि? यस्तो मैले तपाईँलाई भने के भने भन्नुहुन्छ भने तरकारीको चाहिँ जुन मूल्य छ, तरकारीको मूल्य नेपालमा एकदम व्यवस्थित र संस्थागत भएको छैन होइन। उत्पादन गर्ने मान्छेले चाहिँ बिचौलियाले गएर चाहिँ जति उसलाई चाहिँ हप्कीदबी गर्छ अथवा दबाब दिन्छ र उसले चाहिँ तपाईँको तुरुन्तै नगद देखाएर उसलाई प्रभावित पार्ला, उसले सस्तोमा लिएर आउँछ होइन। तर के भने आफ्नो नाफा पुरापुर राखेर अनि महँगोमा उसले बेच्छ। त्यसैले योमा चाहिँ तपाईँको व्यवस्थित यसको मूल्य बजार व्यवस्थित नभएको हुनाले यसमा तलमाथि केही दिन अघिको एउटा कार्यक्रम यहाँकै शब्दमा जस्तो यसलाई तपाईँको कृषि मन्त्री पद्म कुमारी अर्यालले पनि भन्नुभएको थियो कृषि मन्त्रालयमा
हामीले भनेको सुनेको कि बिचौलियाहरूलाई तपाईँहरूले कारबाही गर्नुहोस्, किसानले मूल्य पाएनन् भनेदेखि मन्त्रालय छ अथवा विभाग छ, खोइ त त्यो अनुगमन हुँदैन अथवा बिचौलिया भन्दा भन्दै हामी थाकिसक्यौँ होइन। किसानले मूल्य पाएको अवस्था छैन। बारीमा तरकारी भने सस्तोमा उठाएर ल्याइन्छ। यहाँ के त भन्दा कालीमाटीमा महँगोमा चाहिँ उपभोक्ताले किन्नु परेको छ। बिचौलिया के सेटिङमा हुन्छन् सर, के हो यो? हुन सक्छन्, अब छैनन् पनि म पक्कै निश्चित रूपमा भन्न सक्दिनँ, छन् भनेर पनि म निश्चित रूपमा भन्न सक्दिनँ। किनभने उनीहरू अब त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सरकारले वर्कआउट अहिलेसम्म गरेको छैन। हामीले बारम्बार प्रश्न उठाएका छौँ है, हामीले लेखेका छौँ, बोलेका छौँ। किनभने उत्पादक किसानले आफ्नो फिल्डबाट एकदमै सस्तोमा मूल्य चाहिँ के सामान बेच्छ, तर त्यसको बेनिफिट उपभोक्ताले, अन्तिम उपभोक्ताले पाइरहेको छैन। र बिचका न उत्पादन गर्ने न बिक्री गर्ने त्यस्ता मान्छेले चाहिँ खालि उत्पादनको ठाउँबाट चाहिँ बजारसम्म ल्याइदिए बापतमा उनीहरूले ठुलो हिस्सा नाफा कमाइरहेका छन्। यसलाई कन्ट्रोल गर्नु पर्यो भनेर भन्न थालेको र भनेको बजेटमा स्वयं पनि यो कुराहरू चाहिँ बेला बखतमा आए होइन। 4-5 वर्ष 5-6 वर्ष भइसक्यो, तर यसमा उचित किसिमको उपयुक्त किसिमको मेकानिजम के हुन्छ भनेर सरकारले डेभलप गर्न सकेको छैन। हजुर, जस्तो यो एकदम पक्का कुरा हो। व्यवसाय आफैले भन्दै हुनुहुन्छ कि बजार अनुगमन ठिकै भएको छैन, हामी के गर्ने? अब हेर्नुहोस्, म तपाईँलाई अर्को कुरो बताउँछु। बजार अनुगमनको सम्बन्धमा हामीले स्पष्ट धारणा बनाउनु के जरुरी छ, स्पष्ट कुरा के हो भन्नुहुन्छ भने सरकारले लाखौँ तपाईँका चाहिँ पसलहरूमा, गोदामहरूमा, फ्याक्ट्रीहरूमा गएर चाहिँ नियमित रूपमा चाहिँ अनुगमन गर्न सक्दैन। गर्यो नै भने पनि आज जान्छ, 1-2 घन्टा गर्छ, फेरि फर्केर आउँछ, त्यहाँ चाहिँ उसको नियमित दृष्टि पुग्दैन। त्यसैले हुनुपर्ने कुरो के हो भन्नुहुन्छ भने जब बिना कारण अस्वाभाविक रूपमा कुनै वस्तुको मूल्य बजारमा बढ्छ भने त्यो ठाउँमा सरकारले ध्यान दिनुपर्छ, सरकारको निगरानी हुनुपर्छ, अनुगमन हुनुपर्छ र ती सम्बन्धित उद्यमी व्यापारीहरूलाई बोलाएर के कारणले मूल्य बढ्यो अथवा उनीहरूकैमा गएर होइन, उनीहरूकोमा गएर यो वस्तुको मूल्य बढ्यो अस्वाभाविक रूपमा, के कारणले बढ्यो? अहिले मूल्य त तपाईँको आपूर्तिको अवस्था ठिक छ, ढुवानीको अवस्था ठिक छ, पेट्रोल डिजेलको मूल्य बढाएको छैन भने यस्तो बेलामा, नर्मल बेलामा तपाईँ किन मूल्य बढाउनु हो भनेर सोध्यो भने, अनि अस्वाभाविक मूल्य बढाउँदाखेरि जहिले पनि उद्यमी व्यापारीहरू चाहिँ सतर्क हुन्छन् क्या, हामीले यो बढायौँ अब चाहिँ वाणिज्य मन्त्रालय आउँछ अब भनेर। अब त्यो नै भइरहेको छैन। त्यसैले जस्तो यहाँकै विषयमा म त यहाँकै विषयमा थप्न चाहन्छु म। मूल्य वृद्धि अस्वाभाविक हुँदाखेरि जिल्ला प्रशासन कार्य, सिडिओ कार्यालय छ, अहिले स्थानीय तह, नगरपालिका, वडा, गाउँपालिकाहरू पनि छ, उनीहरूले पनि त्यो खालको अनुगमन गर्दैदेखि उपभोक्तालाई राहत मिल्थ्यो कि? अब सानो स्तरमा, सानो बजारहरूमा, जिल्लाहरूमा सिडिओले गर्ने हो होइन। अब केन्द्रीय स्तरमा, राजधानीको यस्तो ठुलो बजारमा त विभागले पर्यो अथवा विभागले सिडिओलाई भन्नु पर्यो कि यो गर। किनभने हामीले मूल्य बढ्यो भनेर सिडिओलाई गाली गर्दैनौँ, मूल्य बढ्यो भनेर त हामीले आपूर्ति मन्त्रालयलाई गाली गर्छौँ। त्यसैले पहिलो कन्सर्न त उसको हो। यद्यपि सिडिओको पनि त्यो अधिकार हुन्छ होइन, तर पहिलो चाहिँ तपाईँको जिम्मेवारी आपूर्ति मन्त्रालयको, आपूर्ति मन्त्रालयले ध्यान दिनु पर्यो। त्यसैले अरू बेलामा सम्भव हुँदैन। महत्त्वपूर्ण आम जनताले उपभोग गर्ने महत्त्वपूर्ण प्रमुख वस्तुहरूको मूल्य अस्वाभाविक रूपमा, जस्तो उहाँले अहिले भन्नुभयो यो तेलको मूल्य जुन बढ्यो, तेलको मूल्य किन बढ्यो भनेर, जबकि यहाँ इम्पोर्टमा पनि कुनै समस्या छैन, नियमित रूपमा ठुलो परिमाणमा तेलको चाहिँ इम्पोर्ट भइरहेछ होइन। त्यो चाहिँ चाहे कच्चा पदार्थ किन्नुहोस् त्यो भएको छ, कच्चा तेल आयात भएको छ, उत्पादन पनि त्यही मात्रामा भएको छ। गभर्मेन्टलाई थाहा हुन्छ नि, यति इम्पोर्ट भयो भन्सार यति आयो, यति चाहिँ उत्पादन भयो यति भन्सार आयो, यति एक्सपोर्ट भयो यति भन्सार आयो, यति राजस्व आयो, थाहा हुन्छ उनीहरूलाई। तर त्यो हुँदाहुँदै पनि जब बजारमा अस्वाभाविक ढङ्गले मूल्य बढ्छ भने यो चाहिँ आपूर्ति मन्त्रालयले तुरुन्त सम्बन्धित उद्योग व्यापारीहरूलाई बोलाएर यो बढाउनेको तिमीले औचित्य के हो भन, होइन भने बढाउनु पाउँदैन भन्नुपर्छ। वास्तवमा उहाँले सरकारी निकायको भूमिका कमजोर भयो भनिसक्नुभयो भने बजारमा मूल्य वृद्धि हुँदा अथवा सामानको कृत्रिम अभाव हुँदा आलोचित हुने उद्योगी व्यापारीहरू नै हो, यहाँहरू नै हो होइन। किन उपभोक्ताहरू ठोकिन्छन्। अब तपाईँहरू भन्नुहुन्छ ठुला उद्योगी, ठुला व्यापारीले सामान गोदाममै होल्ड गर्छन्, अनि फरक खालको एमआरपी लेखिन्छ, मूल्य सूची, त्यसको हामी के गर्ने? अब यो विषयमा किन तपाईँहरूले भनिरहनु भएको छैन, बोलिरहनु भएको छैन? हामीले त नबोलेको त कुरै होइन नि, हामीले पटक भनिरहेको छौँ
यस्तो यस्तो भइरहेछ बजारमा। अघि अब मैले तपाईँले तरकारीको जुन कुरा उठाउनु भयो नि, बिचौलियाको कुरा उठाउनु भयो, अब यसलाई पनि सरकारले सिस्टमेटिकली अहिले सबै अब 77वटै जिल्लामा सहकारीहरू छन्, कृषि सहकारीहरू छन्। यसलाई मेकानिजम अझ अघि सरले भन्नुभयो मेकानिजम बनाएर चाहिँ बिचौलियालाई हावी हुन नदिनको लागि अब कृषकले जुन उत्पादन गरेको प्रडक्टहरू छ त्यो पेरिसेबल गुड्सहरूलाई कलेक्सन गर्ने एउटा सहकारी थ्रु हुन्छ कि कुनै मेकानिजम बनाइदियो भने त बिचौलिया हावी हुने त हुनै भएन नि। सरकारको कमजोरी छ यसमा। अब बिचौलियाहरूले चाहिँ उद्योगी व्यवसायीसँग कसरी ठाउँ पाउँछन्, प्रवेश गर्छन् त? होइन, अब एउटा के भयो भने अब तरकारीको उसमा हकमा छ भने कृषकहरूले जुन तरकारीहरू उत्पादन गर्छ उहाँहरूको बजारसँग पहुँचै हुँदैन, बजारसम्म पुग्ने। अब यता खेतीपाती गरेर तरकारी कलेक्सन गर्ने अब उ गर्ने हो कि बजारमा गइराख्नु पर्ने, अब दिनभरि नै लाग्ने हुन्छ, फेरि त्यो रेखदेख गर्ने आफ्नो म्यान पावर हुँदैन। त्यसले गर्दाखेरि एउटा सम्बन्धित उसले चाहिँ सरकार किसानले मूल्य पाएको छैन, अब किसानले मूल्य पाएको छैन, उपभोक्ताले बढी मूल्य तिर्नु परिरहेको छ जति बेला पनि। अनि जति बेला पनि अब गुनासो गर्ने टाइममा व्यापारीले यस्तो गर्यो उस्तो गर्यो, व्यापारीले कालोबजारी गरे, सामान लुकाए। व्यापारी भनेपछि सबै सम्पूर्णले लाग्छ। यस्तो प्रवृत्ति हावी भएर गइरहेछ बजारमा। उद्योगी व्यापारी आलोचित भइरहेका छन्, सरकारले आफ्नो चाहिँ ड्युटी गर्न सकेन भन्ने नै सरको आज। अनि तेलको कुरामा पनि मैले एउटा के थपेँ भने अब ठिक छ बजारमा अघि सरले गोविन्द सरले भन्नुभयो कि इन्डियामा एक्सपोर्ट भयो यताउता भयो, ल इन्डियामा एक्सपोर्ट अब ठुलो व्यवसायहरूले इन्डियामा भाउ मूल्य बढी पाएर एक्सपोर्ट गर्यो भने नेपालको लागि भनेर जुन इम्पोर्ट गरेको छ नि नेपाली उसको उपभोक्ताको लागि त सही मूल्यमा दिनु पर्यो नि। बरु इन्डियामा एक्सपोर्ट गर्दाखेरि बढी मूल्य लिएर दिनु न। हाम्रो चाहिँ बजारमा जुन चलिरहेको त्यो रेटमा चाहिँ उहाँहरूले तेल त हाम्रै देशमा उत्पादन भइरहेको तेल उद्यमीहरूले बढाइरहेको देशमा उत्पादन मात्र भएको त फेरि उ गरेको मात्र रिफाइनेरी मात्र गरेको होइन, खास त कच्चा पदार्थ बाहिरबाट इम्पोर्ट गरेर आइरहेको छ। कच्चा तेल त बाहिरबाट आएको तर यसमा एउटा कुरा के हुनु पर्थ्यो भनेदेखि नि नेपालमा अभाव नहुने गरिकन, हजुर नेपालमा अभाव पनि नहुने र मूल्य पनि नबढ्ने गरिकन मात्रै तिमीले एक्सपोर्ट गर है, यहाँ अभाव बनाएर मूल्य बढाएर बाहिर एक्सपोर्ट गर्न पाउँदैनौ भनेर भन्नु पर्थ्यो सरकारले। जस्तो त्यो गरेन, बजारमा सरकारको उपस्थिति देखिएन यसको मतलब। जस्तो अब इन्डियामा प्याजको मूल्य बढ्दाखेरि इन्डियाको लागि छुट्टै उ गरेर इम्पोर्टै रोकिदियो एकैचोटि। अब त्यत्रो बवाल मचिने गरेर वर्ल्ड वाइडै उ गर्ने इम्प्याक्ट पर्ने गरेर इन्डियामा त्यस्तो गर्यो। अब यहाँ पनि इन्डियाले एक्सपोर्ट त्यस्तो गर्ने ब्यान गरिदियो। यहाँ पनि अब बाहिर एक्सपोर्ट गर्नु छ भने नेपालको लागि क्राइसिस नहुने गरेर ल तपाईँहरू एक्सपोर्ट गर्नुहोस् यसमा केही उ छैन, तर यहाँ चाहिँ मूल्य बढी हुन दिनु भएन भनेर त्यसै गरेको भए त केही इम्प्याक्ट पर्थ्यो होला नि। सरकारको कमजोरी सुधार्न के गर्नु पर्ला सर अन्तिममा? अब सरकारको कम्युनिटी एउटा कुरा त उपभोक्ताहरूको, जनताको, मिडियाको चाहिने जबरजस्त दबाब चाहिँ सरकारलाई दिनुपर्छ। सरकार भने चिज कस्तो हुन्छ भन्नुहुन्छ भने नि आवाज कहीँ उठेको छैन होइन। जस्तै तपाईँले पुलिस कहाँ जानुभयो भने हामी कहाँ उजुरै परेको छैन भनेर कारवाही गर्दैन नि होइन। त्यस्तै कतैबाट गुनासो आएकै छैन, हामी के गर्ने? उपभोक्ताको कोही बोलेकै छैनन्। त्यसैले मिडियाको र उपभोक्ताको र आम जनताको र यो चाहिँ उपभोक्तासँग सम्बन्धित तपाईँको सङ्घ सङ्गठनहरू जो छन् होइन तिनीहरूको दबाब चाहिँ तपाईँको जति जबरजस्त भयो उति सरकार चाहिँ अब जस्तै सरकार चाहिँ कन्सियस हुन्छ, काम गर्छ। जस्तै तरकारी उत्पादकहरूको चाहिँ किन कुरा सुनाइ भएन, यत्रो वर्षसम्म कराएछन् बिचराले चाहिँ सारा ठगे भनेर भन्दै पनि किन भइरहेको छैन भन्दाखेरि त्यो उत्पादक किसानहरू आएर चाहिँ यहाँ दबाब दिएर छैन क्या। सरकारलाई दबाबै दिन पुगेको छैन होइन, अथवा सरकार निकायको अनुगमन नै पुगिरहेको छैन र व्यवसायी जगतले पनि यति धेरै आरोप खेपिरहेको छ, वास्तविक कुरा भनिरहेको पनि छैन। होइन अब अनुगमन नपुगेको भनेर नभनौँ, तर अनुगमन गरिराख्नु भएको छ। अनुगमन गरेर मात्र बजार व्यवस्थित हुने होइन तर बजारमा एउटा बजार सिस्टमले चल्नु पर्यो। बजारमा अनुगमन गर्नु भन्दा पनि अनुगमन गर्न नपर्ने गरेर सरकारले नियम कानुन जुन अहिले उपभोक्ता संरक्षण ऐन बनाएको छ, अब उपभोक्ता संरक्षण ऐन बनाउनु भयो, त्यो उपभोक्ता संरक्षण ऐन लागू गर्नुभयो, त्यो उपभोक्ता संरक्षण ऐन पालना गर्नुपर्नेले कुनै हालमा पनि पालनै गर्न नसक्ने गरेर त्यसै उपभोक्ता संरक्षण ऐन बनाइदिएको छ। त्यसले गर्दा फेरि सरकारले जुन नीति नियम लाग्यो तर्जुमा गर्यो व्यवहारमा लागू गर्न खोज्यो, अब त्यो अव्यावहारिक भएको त्यसले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। यहाँहरूको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै कुरा राख्नु। दर्शकबिन बजारमा बजार भाउ निकै अकासिएको छ, सरकारको बजार उपस्थित देखिँदैन अथवा सम्बन्धित निकाय अथवा जिल्ला प्रशासन कार्य, सिडिओ कार्यालय, प्रहरी
या नियामक निकायहरू खै त भनेर व्यवसायीहरूले नि भनिरहेको अवस्था छ। अर्थविदहरूले सरकारको कमजोरी औँलाइरहँदा पनि किन बजारमा उपभोक्ताहरूले महँगीको साख्ती बेहोर्नु पर्यो भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। हामीसँग वरिष्ठ अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापा, नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठ, उहाँहरूको समय र विचारको लागि धन्यवाद। कार्यक्रम लकटकको समय आजलाई पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।